नमस्कार, कार्यक्रम उठो समृद्धिका लागिमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। म पुष्पा पोखरेल। कोभिड-19 कोरोना भाइरसको संक्रमणले विश्व नै आजित भइरहेको छ। विश्व नै आजित भइरहेको अवस्थामा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। लामो समय भइसक्यो आम जनमानिसमा यो कहिले यसको संक्रमण हट्ला, भयावह हट्ला भन्दा दिनानुदिन संक्रमितको संख्या बढ्दै गइसकेपछि एक किसिमको डर र त्रास बढेको छ। जनजीवनलाई सहज बनाउनको लागि भन्दै सरकारले बीचमा केही समय लकडाउनलाई खुकुलो बनायो, सार्वजनिक यातायात पनि चल्न थाले। तर त्यसपछि जनसंक्रमितहरूको संख्या दिनानुदिन बढ्दै गयो। कोरोना संक्रमणले भयावह रूप ल्याएपछि फेरि एक साताको लागि सरकारले निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञाको आज हामी 5औं दिनमा छौं। निषेधाज्ञाको 5औं दिनसम्म आइपुग्दाखेरि विभिन्न जिल्लाहरूको उपत्यका सहित जनजीवन निकै प्रभावित भएको छ। व्यक्तिहरू घरबाट बाहिर निस्कन पाएका छैनन्। त्यस्तै विभिन्न जिल्लाहरूमा घरमा आफ्नो परिवारको सदस्य बिरामी हुँदा अस्पताल पुर्याउने साधन स्रोत छैन, अस्पतालसम्म जान नपाएको घटना, साथै श्रीमतीलाई ब्लड चाहिएको अवस्थामा पनि त्यो पाउन नसकेको पीडादायी अवस्था हामीले बारम्बार रूपमा सम्प्रेषण र समाचार मार्फत प्रसारण गर्दै आइरहेका छौं। आजको कार्यक्रममा हामीले निषेधाज्ञापछि आम मानिसमा जनजीवन जसरी प्रभावित भएको छ, जुन किसिमको समस्या आइरहेको छ, यो विषयलाई केन्द्रित हुन गइरहेका छौं, जसका लागि हामी उपत्यकासहित विभिन्न जिल्लाहरूको अवस्था के छ, सर्वसाधारणहरू कसरी के बताइरहेका छन्, सुरक्षाकर्मी परिचालन के भइरहेको छ, अत्यावश्यक सेवाको लागि कसरी आवतजावतको सुविधा मिलाइएको छ, आज हामी यो विषयमा केन्द्रित हुनेछौं। यो विषयमा केन्द्रित हुने क्रममा अब हामी चितवनतर्फ केन्द्रित हुन गइरहेका छौं। हाम्रो चितवनबाट हाम्रा सहकर्मी मुकुन्द भुसाल यति बेला हाम्रो प्रत्यक्ष लाइभमा जोडिनु भएको छ। मुकुन्दजी, मैले यहाँलाई सुन्दैछु पुष्पाजी। हजुर, अब यो निषेधाज्ञाको आज हामी 5औं दिनमा आइपुगेका छौं। समग्रमा जनजीवन प्रभावित नै भइरहेको छ। चितवनको अवस्था कस्तो छ, जानकारी गराउनुस् न। पुष्पाजी, उपत्यकामा निषेधाज्ञा जारी गरिएको आज 5औं दिन भए तापनि चितवनमा भने यो दोस्रो चरणको हामी बन्दाबन्दीमा छौं र चितवनमा सुरुमा एक साताका लागि यो लकडाउन अर्थात् निषेधाज्ञा, कर्फ्यू जे जसो भनिए तापनि त्यो सुरुमा जारी गरिएको थियो र अवस्था झन जटिल बन्दै गइसकेपछि चितवनमा थप अर्को एक हप्ताका लागि भन्दै यहाँको स्थानीय प्रशासनले लकडाउन गरेको हो र 12 गतेसम्मका लागि लकडाउन छ। अब हामी चितवन जिल्लामा समग्र यो कोरोना कहरका बीचमा संख्यात्मक हिसाबले र सेवा प्रभावका हिसाबले स्थिति के छ, अब हामी त्यतातर्फ हाम्रा आम आदरणीय दर्शक महानुभावहरूलाई जानकारी दिन गइरहेका छौँ। चितवनमा अहिले चाहिँ हरेक दिन जसो झनभन्दा झन कोरोना संक्रमितहरू बढ्दै गइरहेको स्थिति छ। यसका पछाडि एउटा प्राविधिक पाटो पनि छ पुष्पाजी। पहिले चाहिँ सरकारी ल्याबमा मात्रै निशुल्क परीक्षणको व्यवस्था थियो भने अहिले चितवनका केही निजी अस्पतालहरूले पनि त्यसको अनुमति पाएका छन् र सशुल्क रूपमा समेत चितवनवासीहरूले आफूलाई कोभिड-19 छ कि छैन भनेर पीसीआरको परीक्षण गर्न थालेपछि संख्या बढ्दै गइरहेको छ र आज सोमबार अहिले हामीले यो कुराकानी प्रत्यक्ष रूपमा गरिरहेका बखतसम्म प्राप्त जानकारी अनुसार 368 जना चितवनमा संक्रमितहरू छन् र आइतबार दिउँसोसम्ममा 342 जना थिए। तर आज बिहान गए रातिसम्म तथ्याङ्क जोडेर आज बिहान 26 जना थपिएको खबर बाहिरिएसँगै यो संख्या बढेको हो र यसमध्येमा पनि सबैभन्दा धेरै यहाँको ठुलो स्थानीय निकाय भरतपुर महानगरपालिकामै सबैभन्दा धेरै संक्रमितहरू देखिएका छन्। 25 जना चाहिँ भरतपुर महानगरपालिकाका हुन्। हिजो जुन आज बिहान देखिएका 26 मध्ये पनि 25 जना भरतपुर महानगरपालिकाकै हुन् भने एकजना यहाँ रेनी नगरपालिका जुन पूर्वी चितवन त्यताका। मैले समग्र संख्याको बारेमा जानकारी गराउँ, भरतपुर महानगरपालिकामा मात्रै पुष्पाजी 224 जना कोरोना संक्रमितहरू अहिले छन् र कालिका नगरपालिकामा 5 जना, रत्ननगरमा 12, माडी नगरपालिकामा 41, खैरहनी नगरपालिकामा 14, राप्ती नगरपालिकामा 70 र इच्छा कामना गाउँपालिकामा 2 जना संक्रमितहरू छन्। कुल संक्रमित मध्ये 244 जना अहिले सक्रिय संक्रमितका रूपमा देखिएका छन् र 6 वटा स्थानीय तहमा सक्रिय संक्रमितहरू छन् भने माडी नगरपालिकामा हालसम्म सक्रिय संक्रमित चाहिँ देखिएका छैनन् र चितवनमा कोरोना संक्रमणका कारण
अहिलेसम्म 3 जनाको चाहिँ मृत्यु भइसकेको छ, जसमध्ये भरतपुर महानगरपालिका 11 का एकजना पुरुष छन्, यस्तै खैरहनी 3 की एकजना वृद्ध महिला र रत्नगर 63 वर्षीय पुरुषले चाहिँ यो कोरोनाका कारण कोभिड-19 का कारण मृत्युवरण समेत गर्नु परेको छ। यसरी चितवनमा अहिलेसम्म 368 जना संक्रमित देखिएका छन् भने 3 जनाको चाहिँ मृत्यु भइसकेको छ। हजुर मुकुन्दजी, म फेरि जोडिन्छु। अहिले हामीसँग लाइभमा हाम्रा बागलुङ सहकर्मी सुभाष आचार्य जोडिनु भएको छ। सुभाषजी। हजुर पुष्पाजी, सुन्दै हुनुहुन्छ है? अहिले अब निषेधाज्ञाको समय भइरहँदा बागलुङमा पनि जनजीवन प्रभावित भयो, यसले कोरोनाले भयावह रूप लियो भन्दै निषेधाज्ञाको समय थपिएको भनिएको छ। के छ अवस्था? के साँच्चीकै थपिएको? समग्र रूपमा बागलुङको अवस्था कस्तो रहेको छ? जानकारी गराउनुहोस्। पुष्पाजी, बागलुङमा आज निषेधाज्ञा जारी गरिएको 6औं दिन हो। यद्यपि भोलिसम्म यो अघिल्लो पटक तोकिएको मिति बाँकी छ। भोलि राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको थियो 2 गते। यहीबाट बागलुङमा निषेधाज्ञा थप गर्ने या यसलाई कसरी लैजाने भन्ने विषयमा बागलुङका प्रमुख जिल्लाधिकारीको नेतृत्वमा रहेको जिल्ला कमान्ड पोस्टले अहिले 2 बजे सर्वदलीय बैठक आह्वान गरेको मलाई केही बेर अगाडि बागलुङका प्रमुख जिल्लाधिकारी सुरेश नेउपानेले जानकारी गराउनु भएको थियो। बागलुङका स्वास्थ्य कार्यालय, त्यस्तै गरी राजनीतिक दल, उद्योग वाणिज्य सङ्घ, बागलुङ चेम्बर अफ कमर्स लगायत सरकारवालाको बैठक 2 बजे आह्वान गरिएको छ र 2 बजेको बैठकले यो लकडाउन, यो निषेधाज्ञालाई कसरी अगाडि बढाउने र कति थप गरेर लैजाने भन्ने बारेमा डिसिजन गर्ने बागलुङका प्रमुख जिल्लाधिकारीले जानकारी दिनुभएको छ। पुष्पाजी, बागलुङमा नेपालको 5औं र 6औं संक्रमित जो चैत्र 4 गते कतार एयरवेजको फ्लाइट हुँदै काठमाडौँबाट बागलुङ आइपुगेका थिए। एक 65 वर्षीय महिला र 19 वर्षीय युवती बागलुङका पहिलो र दोस्रो संक्रमित हुन्। उनीहरू पछि बागलुङमा अहिले पछिल्लो चरणमा आजको मितिसम्म आइपुग्दा 283 जना कोरोना संक्रमित छन् भने तीमध्ये अहिले 20 जना चाहिँ धौलागिरी अस्पतालको आइसोलेसनमा रहेका छन्। यद्यपि आज बिहानसम्म 18 जना थिए भने आज मात्रै 2 जना कोरोना संक्रमित थपिएका छन्। सेरो परीक्षण केन्द्र पोखरामा गरिएको PCR परीक्षणमा आज मात्रै 2 जना थपिएको जानकारी प्राप्त भएको छ र बागलुङमा समुदाय स्तरमै कोरोना संक्रमण भइरहेको छ। हिजो आज पछिल्लो दिनमा कतार एयरवेजबाट आएको जुन एकजना 65 वर्षीय महिला र त्यस्तै 19 वर्षीय महिलामा कोरोना संक्रमण भएपछि भारत र तेस्रो मुलुकबाट आउने संक्रमित पछि अहिले बागलुङमा कोरोना समुदाय स्तरमा प्रवेश गरिसकेको छ। यद्यपि बागलुङ नगरपालिका र यो बागलुङ बजारमा मात्रै हालसम्म 13 जना कोरोना संक्रमित छन्। हजुर, अब यो तपाईले बताइरहँदा जसरी कतार एयरवेजबाट आएकामा संक्रमण देखियो भन्यो, समुदाय स्तरमा ती व्यक्तिहरूलाई क्वारेन्टिनमा राख्ने, सुरक्षित मापदण्ड अपनाउने, आफ्नो परिवारबाट टाढा राख्ने कुराहरूमा स्थानीय निकायहरूले पहल गरेका छैन? बागलुङमा बागलुङ धौलागिरी अस्पताललाई सरकारले नेपालमा 5औं र 6औं कोरोना संक्रमित देखिएपछि कोरोना अस्पतालको रूपमा घोषणा गरिसकेपछि जुन समुदाय स्तरमा प्रवेश गर्यो त्यहाँ धौलागिरी अस्पतालमा इमर्जेन्सीका बिरामी पनि त्यही धौलागिरी अस्पतालमा उपचार गर्ने। यद्यपि स्वास्थ्य कर्मीबाटै कोरोना संक्रमण भएको हुन सक्ने आकलन गरिएको छ समुदाय स्तरमा। बागलुङमा पोल्ट्री फार्म गर्ने बानोपा 3 की एकजना महिलालाई कोरोना संक्रमण भयो। त्यसपछि कन्ट्र्याक्ट ट्रेसिङका आधारमा उहाँ माध्यमबाटै कन्ट्र्याक्ट ट्रेसिङको आधारमा अहिले 9 जना उहाँकै माध्यमबाट कोरोना संक्रमण भएको पुष्टि भएको छ भने अस्ति मात्रै लमजुङ कार्यरत रहेका बागलुङ नगरपालिका वडा नम्बर 3 मा उहाँको परिवार बस्ने एक सैनिकको कोरोना संक्रमण भएको थियो। बागलुङमा स्थानीय निकाय बागलुङको बडीगाड गाउँपालिका वडा क्वारेन्टिनमा उहाँले व्यवस्थापकीय काम गर्दै आउनु भएको र उहाँलाई नै कोरोना संक्रमण भइसकेपछि अहिले बागलुङका त्यस्तै बागलुङका जिल्ला समन्वय समिति कोरोना संक्रमण भएर उहाँ पनि धौलागिरी अस्पतालको आइसोलेसनमा उपचाररत हुनुहुन्छ। यद्यपि स्थानीय निकायहरूले आफ्नो क्षेत्रबाट बाहिर आउने नागरिकहरूलाई आइसोलेसन व्यवस्थापन, क्वारेन्टिन व्यवस्थापन गर्ने र बागलुङ बजारमै आइसोलेसन, धौलागिरी अस्पतालमा आइसोलेसन छ। त्यस्तै बागलुङको धौलागिरी बहुमुखी क्याम्पसमा प्रि आइसोलेसन बनाइएको छ। त्यस्तै गलकोट क्षेत्रलाई लक्षित गरेर, पश्चिम क्षेत्रलाई लक्षित गरेर बागलुङको 2 नम्बर क्षेत्रमा, गलकोट क्षेत्रमा र त्यस्तै बुर्तिबाङमा प्रि आइसोलेसन निर्माण गरिएको छ स्थानीय निकायकै पहलमा। हजुर सुभाषजी, म केही समयपछि फेरि जोडिन्छु तपाईँसँग। यति बेला हाम्रो प्रत्यक्ष लाइभमा फेरि हाम्रा प्रसार सहकर्मी महेश दास जोडिनु भएको छ। महेशजी।
हजुर पुष्पाजी सुन्दै भएपछि अब यो कोभिड-19ले भयावह रूप लिइरहँदा पर्साको जनजीवन पनि निकै प्रभावित भएको छ भनिएको छ। हामीले विभिन्न माध्यमबाट पहिला पनि क्वारेन्टिनहरूको अभाव भयो, उपचार गर्ने कुराहरू भएन भनेर बताइरहँदा अहिले त झन् यो निषेधाज्ञाको समय जारी गरिएको छ। यस्तो अवस्थामा त्यहाँको जनजीवन कस्तो रहेको छ, जानकारी गराउनुहोस् न। जुन पछिल्लो अवस्था के थियो भने लकडाउनको समाप्तिको घोषणा नेपाल सरकारले गरेको पर्सिपल्ट नै पर्सा जिल्लामा, खास गरी सुरुमा वीरगञ्जमा, पछि पर्सा जिल्लाभरि निषेधाज्ञा जारी गरिएको थियो र पर्सा जिल्लामा निषेधाज्ञा जारी भएको 30 दिन आज पुरा भएको छ र यस 30 दिनमा पर्सा जिल्लाको अवस्था हजारौंको संख्यामा पुगिसकेको छ। आज मात्र 34 जना पोजिटिभ पुनः पुष्टि भएको छ पर्सा जिल्लाभरि र आजको संख्यालाई यदि हेर्ने हो भने झन्डै 2000 हामीले जुन प्राप्त गरेका छौँ रिपोर्ट, त्यो रिपोर्ट अनुसार 1944 जनाको या पोजिटिभ संक्रमण भइसकेको हामीलाई पुष्टि भइसकेको हामीलाई समाचार छ भनेदेखि केही पुष्टि हुन बाँकी छ र यसरी हेर्दाखेरि झन्डै 2000 को हाराहारीमा पर्सा जिल्लामा चाहिँ कोभिड पोजिटिभ देखा परिसकेको छ, जसमध्ये अधिकांश पोजिटिभ केस यहाँ होम आइसोलेसनमा बस्न बाध्य भएका छन्। किनभनेदेखि सुरुका समयमा आइसोलेसनको अत्यन्तै अभाव थियो। यस बीचमा 30 दिनमा बिस्तारै आइसोलेसन पनि बेड पनि बढ्दै गइरहेको छ र आइसोलेसनमा पछिल्लो अवस्थामा नेपाल सरकारले लक्षण देखिएका बिरामीहरूलाई मात्र आइसोलेसनमा राख्ने र अन्य अस्पतालमा राख्ने र अन्यको हकमा होम आइसोलेसनमा राख्ने जुन नीति लिएको छ, सोही नीति अनुसार अहिले सबभन्दा बढी आधीभन्दा बढी अहिले संक्रमितहरू होम आइसोलेसनमा बस्नुभएको छ, जसको नियमित रूपमा स्थानीय स्वास्थ्य कर्मीले जुन कन्ट्र्याक्ट गर्नुपर्ने हो, सम्पर्क गर्नुपर्ने हो, त्यसमा एकदमै कमजोरी देखिएको छ। होम आइसोलेसनमा रहेकाहरूसँग जुन कन्ट्र्याक्ट ट्रेसिङ हुनुपर्ने हो त्यो कन्ट्र्याक्ट ट्रेसिङ भइरहेको छैन। होम आइसोलेसनमा बस्नेहरूसँग जुन स्वास्थ्य कर्मीले सम्पर्क गर्नुपर्ने हो त्यो सम्पर्क गरिरहेका छैनन्। यद्यपि एउटा स्वास्थ्य कर्मीले प्रतिदिन एउटा होम क्वारेन्टाइनलाई बसेको हेरे बापत प्रतिदिन 200 रुपियाँ पाउँछन्, तर त्यो 200 रुपियाँमा एउटा कल पनि गरिरहेको अवस्था चाहिँ यहाँ छैन स्वास्थ्य कर्मीहरूले। र यसै बिचमा ती आज 30 महिनाको भित्रमा झन्डै 20 दिनभन्दा बढी भइसक्यो मान्छेले होम क्वारेन्टाइनमा बसेको, होम आइसोलेसनमा बसेको, तिनीहरूको पोजिटिभ नेगेटिभ के अवस्था छ त्यसको पनि अहिलेसम्म सार्वजनिक गरिएको अवस्था छैन। अस्पतालमा अहिले हामीले यदि हेर्ने हो भनेदेखि नारायणी अस्पतालमा 20 बेडको, यसै गरी वीरगञ्ज हेल्थ केयरमा 120 बेडको र गण्डक अस्पतालमा 70 बेडको जुन अहिले त्यहाँ जुन व्यवस्था गरिएको छ, त्यसमध्ये झन्डै अहिले पनि 32 जना आइसियुमा भर्ना हुनुहुन्छ। दिनहुँ यहाँ मृतकको संख्या यहाँ बढ्दै गइरहेको छ र आजको मितिसम्म आइपुग्दाखेरि 31 जनाको दुःखद मृत्यु भइरहेको खबर सुनाउन पाउँदा हामी अत्यन्तै दुखी भएका छौँ। हस् महेशजी, म एकछिनमा जोडिनेछु। म अब फेरि चितवनतर्फ केन्द्रित हुन चाहे। मुकुन्दजी, मलाई सुन्दै हुनुहुन्छ? हजुर, अब जसरी तपाईँले यो जसरी बताइरहनु भएको छ त्यो सँगसँगै अब बाँकी रहेका स्थानीयहरू पनि त्रसित भइरहेको अवस्था हुनसक्छ, आत्तिएको अवस्था हुनसक्छ, निषेधाज्ञा छ। अब बिरामी परियो भने कसरी हस्पिटल जाने, आफ्नो परिवारको सदस्यलाई कसरी बचाउने भन्ने एउटा फेरि चिन्ता पनि भइरहेको हुनसक्छ। यस्तो अवस्थामा जसरी बिरामी परेका अत्यावश्यक काम पर्ने व्यक्तिहरूलाई, नागरिकहरूलाई बाहिर निस्किनको लागि, सहज आवत जावत मिलाउनको लागि स्थानीय प्रशासनले कस्तो काम गरेको छ कि नागरिकहरू उल्टो पीडामा नै बस्नु परेको अवस्था छ, के छ? पुष्पाजी, राम्रो एउटा प्रश्न उठाउनु भयो यहाँले। चितवनमा खास गरी जब यो संख्या बढ्दै जान थाल्यो त्यसपछि स्वाब सङ्कलन चाहिँ गरिने र कतिपय अवस्थामा त स्वाब सङ्कलनमै ढिलाइ हुने र त्यसको रिपोर्ट आउन 8 दिन 10 दिनसम्म पनि लाग्ने जुन स्थिति पछिल्लो समय चितवनमा सिर्जना भएको छ। यसले गर्दा संक्रमित मात्रै होइन, सम्भावित जोखिमका कन्ट्र्याक्ट ट्रेसिङ भित्र परेका अरू सबैजनालाई यसले एउटा मानसिक रूपमा अशान्त बनाएको छ। किनकि स्वाब सङ्कलन भइसक्यो, हप्ता 10 दिन कटिसकेको छ, तर रिपोर्ट आएको छैन। यो स्थितिले पनि चितवनमा फरक खालको एउटा परिस्थिति बनाएको छ र चितवनमा राम्रो पहुँच भएकाहरू र माथिल्लो ओहदासम्म सिधा सम्पर्क स्थापित गर्न सक्नेहरूले
चाहिँ छिटो छिटो PCR परीक्षण गरेको, स्वाब सङ्कलन गरेकै दिनमा या भोलिपल्टै नतिजा आउने गरेको, तर आम सर्वसाधारणहरू जो प्रत्यक्ष पहुँच भन्दा बाहिर छन् ती जनसाधारणहरूको रिपोर्ट आउन चाहिँ ढिलाइ भइरहेको, हप्ता 10 दिनसम्म लाग्ने गरेको विषयले अहिले चितवनलाई तताइरहेको छ। र हामीले यो विषयमा ल्याबमा बुझ्दा या यहाँको भरतपुर अस्पतालमा बुझ्दा चाहिँ चाप बढी छ, स्वाब सङ्कलन अत्यन्त धेरै सङ्ख्यामा भइरहेको छ, त्यसकारण रिपोर्ट आउन ढिलाइ भएको हो भनेर भनिएको छ पुष्पाजी। र यो स्थिति कसरी बन्यो, यसको सुरुवात कसरी भयो भने गत 32 गते जब चितवनको भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट श्रीराम तिवारी, यसै गरी अर्का चिकित्सक जो प्रसुति विभागका विभागीय प्रमुख हुनुहुन्छ सुनिल मणि पोखरेल, उहाँहरू लगायत केही स्वास्थ्य कर्मीहरूमा सङ्क्रमण देखिएपछि उहाँहरूको आसपासमा भएका या केही दिनसम्म उहाँहरूसँग प्रत्यक्ष उठबस भएका जिल्लाका सुरक्षा प्रमुख या सिडिओ साहब लगायतका केही विशिष्ट व्यक्तिहरूको चाहिँ छिटो छिटो परीक्षण गरियो। त्यसले गर्दा सर्वसाधारणहरूको परीक्षणमा ढिलाइ भयो भनेर जनगुनासोहरू बढेका छन्। र यो कोभिड-19 को सङ्क्रमणले गर्दा चितवनका धेरै जसो अस्पतालहरू, अधिकांश अस्पतालहरूको सेवा प्रवाह खुम्चिएको अवस्था छ। भरतपुर सरकारी अस्पताल पूर्ण रूपमा सञ्चालनमा छैन। यसै गरी यहाँको क्यान्सर अस्पताल जुन बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल नेपालकै सबैभन्दा धेरै क्यान्सर रोगीहरूलाई उपचार गर्ने थलोका रूपमा चिनिन्छ, त्यो अस्पताल बन्द भएको थियो, आजबाट सुरु भयो। 32 गतेदेखि निरन्तर बन्द अवस्थामा थियो, आजबाट चाहिँ त्यो अस्पतालले पनि सेवा सुरु गरेको अवस्था छ। र हामीले यहाँका अस्पतालहरूसँग बुझ्यौँ भने या अरू स्वास्थ्य क्षेत्रका सम्बद्ध व्यक्तिहरूसँग बुझ्यौँ भने यो कोरोनाका कारण अस्पतालहरूको सेवा प्रवाह प्रभावित भएको छ। सबैभन्दा धेरै प्रसुति सेवा गराउने, उपत्यका बाहिरको सबैभन्दा धेरै प्रसुति सेवा उपलब्ध गराउने भरतपुर सरकारी अस्पतालमा समेत प्रसुति का बिरामीहरू या भनौँ सुत्केरीहरू समेत सेवा लिन जान डराइरहेका छन्, किनकि त्यही सङ्क्रमितहरूको पनि उपचार भइरहेको छ र त्यहाँ अरू सर्वसाधारणहरू जाँदा स्वस्थ व्यक्तिले पनि कोरोना बोकेर फर्किने पो हो कि भन्ने जोखिम छ। आम सर्वसाधारणहरू त्यो खालको एउटा मानसिक पीडा सन्तासमा रहेका छन् पुष्पाजी। हजुर, म एकछिनपछि फेरि जोडिनेछु। सुभाषजी। हजुर पुष्पाजी। सुभाषजी, अब यो सँगसँगै विपदको समयमा, दुःखको समयमा सिंहदरबारको अधिकार गाउँ गाउँमा बनिएको छ, त्यसैले पनि प्रदेश सरकार, स्थानीय सरकारहरू गठन भइरहेका छन्। यस्तो अवस्थामा आम मानिसलाई एउटा मनोबल उच्च बनाउनको लागि, त्रसित नभइकन बस्नको लागि र उनीहरूको जनजीवनलाई सहज बनाउनको लागि त्यहाँका स्थानीय सरकार, प्रदेश सरकारहरूले कसरी काम गरिरहेका छन्, आम सर्वसाधारणलाई एक किसिमले मनोबल उच्च बनाउने गरी काम गरिरहेको पाउनु भएको छ कि छैन? बागलुङमा गाउँ गाउँमा सिंहदरबार भनिए पनि बागलुङवासीले पोखरा पठाउँदा रिपोर्ट आउने, PCR परीक्षण 19 दिनसम्म पनि प्रतीक्षा गरेर बस्नु परेको तितो यथार्थ हामीसँग छ। त्यसकारणले पनि बागलुङ स्थानीय निकायले PCR मेसिन बागलुङमा परीक्षण गर्ने भनेर स्थानीय निकाय आफै कसिँदा गण्डकी प्रदेशका मुख्यमन्त्रीले पनि त्यस विषयमा छलफल चलाउँछौँ भन्नुभयो र पछि नेपाल सरकारले स्वास्थ्य मन्त्रालयबाट देशभरका 10 वटा अस्पतालमा PCR मेसिन खरिद गर्नका लागि उपकरण खरिद गर्ने भन्यो। तर यद्यपि आजका मितिसम्म पनि PCR मेसिन खरिदका लागि जुन राज्यले पोलिसी बनायो त्यो पोलिसी अनुसार काम नहुँदा अझै पनि बागलुङका स्थानीय बासिन्दाले यो सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारा मात्रै भयो भन्ने किसिमको टिका टिप्पणी भइरहेको छ र हामीले निरन्तर त्यसलाई फलोअप पनि गरिरहेका छौँ। स्थानीय निकायले यो क्वारेन्टिन व्यवस्थापनका लागि काम गरे पनि यद्यपि यो PCR को रिपोर्ट कुर्नलाई 1 हप्ता 10 दिन कुर्नुपर्ने बाध्यता अझै पनि रहेका कारणले स्थानीयहरूमा केही निराश चाहिँ छ र जुन यो कन्ट्र्याक्ट ट्रेसिङको दायरा अलिक फराकिलो बनाउनुपर्छ, समुदाय स्तरमा पनि अलिक व्यापक रूपमा यसलाई परीक्षण गर्नुपर्छ भन्ने चाहिँ स्थानीयको माग छ बागलुङमा। हजुर, अब म एकछिनमा जोडिनेछु। महेशजी। पुष्पाजी। हजुर,
अब जसरी भयावह अवस्था लिइरहेको छ, जनजीवन निकै प्रभावित छ, आम सर्वसाधारण त्रसित भइरहेको अवस्था छ, तराई क्षेत्र फेरि सीमा जोडिएको क्षेत्र भएर पनि थप बढी जोखिम बढेको छ। यस्तो अवस्थामा त्यो ठाउँमा केही हदसम्म भए पनि रोकथाम गर्नको लागि, त्यसलाई केही हदसम्म भए पनि नियन्त्रण गर्नको लागि, आम मानिसको मृत्यु हुनबाट अब एकजना पनि नमरोस् भनेर उच्च सतर्कता अपनाउनको लागि त्यहाँ के पहल भइरहेको छ? प्रदेश सरकारहरूले सङ्घीय सरकारसँग समन्वय गरिरहेको पाउनु भएको छ कि छैन? निश्चित रूपमा पहिला सुरुवातमा धेरै नै यहाँ समन्वयको अभाव थियो र पछिल्लो समयमा जिल्ला कोभिड कमान्ड समितिलाई केन्द्रीय सरकारले, सङ्घीय सरकारले त्यसलाई अहिले अधिकार सम्पन्न बनाइसके पछाडि त्यसले गर्नुपर्ने कतिपय कामहरू प्रभावकारी विगतमा भएको थिएन। यस बीचमा प्रमुख जिल्ला अधिकारीको यहाँ सर्व भएको छ र आसमान तमाङ प्रमुख जिल्लाधिकारी भएर आएको 2 हप्ता यो दोस्रो हप्ता हो र उहाँ आइसके पछाडि सबभन्दा पहिले उहाँले यो आपसमा समन्वयको कामलाई उहाँले बढी प्राथमिकता दिनुभएको छ। नारायणी अस्पताल जहाँ र अन्य निजी अस्पतालहरू जुन सुचारू थिएन त्यो अस्पताललाई सुचारू गराउने तर्फ चाहिँ उहाँले बढी जोड दिनुभएको छ। कन्ट्र्याक्ट ट्रेसिङहरूमा चाहिँ बढी जोड दिनुभएको छ। स्वास्थ्य कर्मीहरूको परिचालनमा चाहिँ बढी जोड दिनुभएको छ। 1000 बेडको आइसोलेसन बनाउने काममा चाहिँ नि उहाँ बढी जोड दिएर लाग्नु भएको छ। एम्बुलेन्सहरूको चाहिँ यहाँ पर्याप्त व्यवस्थाहरू थिएन, एम्बुलेन्सको पर्याप्त व्यवस्थाको निम्ति उहाँ लाग्नु भएको छ र खास गरिकन स्थानीय सरकारहरूसँगको बिचको समन्वयको लागि उहाँले चाहिँ नि दर्जनौं बैठकहरू चाहिँ उहाँले सम्पन्न गर्नुभएको छ र राजनीतिक दलहरूसँग पनि बसेर उहाँले छलफलको कामहरू गरिसक्नु भएको छ। तर छलफलबाट जुन प्रतिबद्धताहरू व्यक्त भइरहेको हुन्छ त्यो व्यक्त अनुसारको जुन काममा प्रभावकारी देखिनु पर्ने हो त्यो प्रभावकारी हुन सकिरहेको छैन। यस बीचमा प्रदेश सरकारले पर्सा जिल्ला, बारा जिल्ला र रौतहट जिल्लाको अवस्थालाई मध्यनजर गर्दै 10 गते 9 या 10 गते सम्भवतः भोलि या पर्सि पथलैयामा एउटा बृहत बैठकको आयोजना गर्ने भएको छ, जसमा मुख्यमन्त्रीजी सँगसँगै नेपाल प्रहरी, सशस्त्र प्रहरीका डिआइजीहरू र 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू, सांसदहरू, सङ्घीय सांसदहरू लगायत मेसुहरू समेतलाई राखेर चाहिँ नि एउटा बृहत समीक्षा गर्ने र सो समीक्षा पश्चात यहाँ कसरी के गर्न सकिन्छ भनेर एउटा एक्सन तर्फ जाने काममा चाहिँ नि योजना बनाएर सम्भवतः भोलि होइन भनेदेखि हामीलाई जानकारी प्राप्त अनुसार भोलि अथवा पर्सि त्यो बैठक हुन गइरहेको हामीले जानकारी प्राप्त भएको छ। यस बीचमा वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सराफी जुन उहाँ आफै पनि संक्रमित हुनुभएको थियो, 24 दिन पछाडि उहाँको रिपोर्ट हिजो नेगेटिभ भएको छ र केही दिनभित्रै अब उहाँ पनि वीरगञ्ज महानगरपालिकामा आफ्नो कार्यभार उहाँ जब फेरि सुरु गर्नुहुनेछ त्यस पछाडि यहाँ केही कामहरू अगाडि बढ्नेछ। वीरगञ्ज महानगरपालिकाको मेयर संक्रमित हुनुको सँगसँगै त्यहाँका कार्यकारी अधिकृतहरू लगायत दर्जनौं अधिकारीहरू जुन त्यहाँ संक्रमित भए त्यस पछाडि महानगरपालिका जस्तो एउटा सबभन्दा बढी प्रभावकारी स्थानीय तह नै एक किसिमको आइसोलेट अवस्थामा रहेको बेलामा यहाँ अहिले पछिल्लो अवस्था के पनि देखिएको छ भनेदेखि मान्छेले उपचार पाइरहेको छैन। त्यो उपचारको निम्ति यहाँ व्यवस्थापन गर्न सबभन्दा बढी चुनौती भएको छ भने 30 दिन भइसक्यो निषेधाज्ञाको र यस 30 दिनमा दैनिक काम गरेर जुन मान्छेले खाने हो त्यसको हामीले माउन्टेन टेलिभिजनमा हिजो र आज रिपोर्ट पनि हामीले देखाएका छौँ पुष्पाजी। अहिले दैनिक काम गरेर खानेहरूप्रति कसैले कुनै मतलब राखेको छैन। न स्थानीय सरकारले मतलब राखेको छ, न प्रदेश सरकारले मतलब राखेको छ, सङ्घीय सरकारले तिमीहरू यो कामै होइन भनेर चाहिँ नि स्पष्ट रूपमा भनिसकेको छ। स्थानीय प्रशासनले पनि कम्तीमा त्यो दैनिक रूपमा काम गरेर खानेहरू 30 दिन भइसक्यो। त्यो 30 दिनसम्म जो मान्छेहरू चाहिँ नि नखाँदाखेरि उनीहरूले हामीले माउन्टेन टेलिभिजनसँग कुराकानी गर्दै के बताएका छन् भनेदेखि कहिले हामीले केही पाउँछौँ भनेदेखि यसो हामी खान्छौँ अथवा हामी नखाइकन सुतिरहेको छौँ र कतिपय यहाँ वीरगञ्जमा 2वटा लास त यहाँ बेवारिसी देखिएको थियो, अर्थात् परिचय खुल्न नसकेर बाटोमै यहाँ मरेको अवस्था रूपमा देखिएको थियो। त्यसले गर्दा पनि हिजो मात्र पनि एकजनाले आत्महत्या गरेको अवस्था, एकजना युवकले आत्महत्या गरेको अवस्था छ। यो सबलाई समयमै राज्यले र तिनै तहको सरकारले यदि आइडियास दिन सकेन भने जुन रोग छ, रोग सँगसँगै भोगले गर्दा पनि मान्छेहरू मरिरहेको अवस्था यहाँ अहिले छ पुष्पाजी। हजुर, अब फेरि चितवनतर्फ केन्द्रित हुँदैछु म। मुकुन्दजी। हजुर पुष्पाजी, अब जसरी वर्षाको अवस्था दयनीय छ भनियो, रोजीरोटी गर्नेहरूका लागि बिहान के खाने, बेलुका के खाने धेरैलाई समस्याले पिरोलिरहेको छ। चितवनको अवस्था पनि त्यही हो वर्षा जस्तै कि अलिक फरक छ?
हजुर एकदमै पुष्पाजी, जस्तो सुरुमा लकडाउन भनिए पनि त्यति कडाई जस्तो थिएन। जुन बेला चैतबाट लकडाउन सुरुवात भयो नेपालमा, कोरोना संक्रमण बिस्तारै फैलिँदै जान थाल्यो र लकडाउनको सुरुवात भयो, त्यो बेलामा चाहिँ लकडाउन भनिए पनि आम जनजीविका एउटा हिसाबले चलेकै थियो, अत्यावश्यक कामकाजहरू मानिसहरूले गरेकै थिए, त्यसरी चलेको थियो भने अहिले यो पछिल्लो समयमा जसरी चितवनमा चाहिँ कोरोना संक्रमणको दर वात्तै बढ्यो, त्यसपछि सुरक्षाका तीनवटै निकायहरू, जनपद प्रहरी, यसै गरी सशस्त्र प्रहरी र आवश्यकता भए अनुसार नेपाली सेनासम्मलाई सडकमा उतारेर निकै कडा सुरक्षा व्यवस्था अपनाइएको छ। यसले गर्दा आम सर्वसाधारणहरू घरभित्रै थुनिएका छन्, ठप्प अवस्थामा छन्। मजदुरी गर्नेहरू हुन् या व्यापारी व्यवसायीहरू, यसै गरी अरू जागिरे पेसा व्यवसायीहरू सबैलाई अहिले चाहिँ ठप्प पारेको छ। चितवनमा बैंक, वित्तीय संस्थाहरूदेखि लिएर कुनै पनि सेवा प्रवाहका कुनै पनि निकाय, कुनै पनि अङ्गहरू अहिले खुलेका छैनन्, सम्पूर्ण रूपमा ठप्प छ। र अघिल्ला हप्ताहरूमा केही महिना अगाडि सुरुवाती चरणमा स्थानीय निकाय, स्थानीय प्रशासनले वडा तहबाट केही राहत सामग्रीहरू, खाद्यान्नहरू पनि वितरण गर्ने गरेको थियो, तर अहिले त्यो केही वितरण गरेका खबरहरू पनि सुनिएका छैनन्। र संक्रमणको दर जसरी चितवनमा बढिरहेको छ, अब यहाँ त यस्तो खालको समस्या भइसक्यो पुष्पाजी, भोलि सुत्केरी गराउनु पर्ने दिदी बहिनीहरूलाई अब के गर्ने हैन? भोलि अत्यावश्यक दुर्घटनामा परेकाहरू, मृत्युको मुखमा पुग्न लागेकाहरू पनि झन् अस्पताल जान डराउने स्थिति जुन बन्यो। र सुरुवातमा प्रचारकै लागि भनेर कोरोना विशेष अस्थायी अस्पताल पनि यहाँ सुरु गरियो। यहाँको भरतपुर महानगरपालिका, भरतपुर अस्पताल, चितवन उद्योग सङ्घ मिलेर एउटा त्यो अस्पतालको प्रारूप दिएर जुन चितवन उद्योग सङ्घको बिल्डिङमा सुरुवात गरेका थिए, पछि राजनीतिक खिचातानी या त्यसको स्टेक होल्डरहरू बीचमा भएको असमझदारीका कारण त्यो अस्पताल पनि बन्द भयो। कमसे कम त्यसरी चितवनका ठुला अस्पतालहरू भन्दा बाहेक कहीँ कतै कोरोनाका बिरामीहरूको उपचार गर्न पाए या आइसोलेसनमा त्यसरी छुट्टै अलग्गै ठाउँमा राख्न पाए, अरू सर्वसाधारणहरूको सेवा प्रवाह त असर पर्ने थिएन नि। यो किसिमका आवाजहरू उठेका छन् र सायद त्यसैको सम्बोधन हुने गरी यहाँ भरतपुर महानगरपालिकाले चाहिँ जुन देवघाट क्षेत्रको नजिकै पर्दछ, त्यहाँ एउटा छुट्टै स्थानमा क्वारेन्टाइन भवन या क्वारेन्टाइन क्षेत्र, बागेश्वरी क्षेत्रमा चाहिँ त्यो निर्माण गर्ने भन्ने कुराहरू पनि अपुष्ट रूपमा बाहिर आएका छन्। तर अहिले त्यो पनि हुन सकिरहेको छैन। आम सर्वसाधारणहरू घरभित्रै बस्न बाध्य छन्। उनीहरूले खान पाएका छन् कि छैनन्, मजदुरी गर्नेहरूको अवस्था के छ, यो बारेमा यहाँको स्थानीय निकायले केही सुनवाई गरेको छैन र त्यसतर्फ चाहिँ कुनै पहल पनि अहिले गरेको देखिँदैन पुष्पाजी। हजुर सुभाषजी। पुष्पाजी, अब जसरी हामीले पर्सा र चितवनको अवस्थालाई उजागर गर्यौं, बागलुङमा अब विशेष गरी चाराबाट बाहिरबाट आउनेहरूका लागि त विद्यालयहरूमा क्वारेन्टिन बनाइरहेको अवस्था पनि देख्न सकिन्छ हैन? त्यो सँगसँगै कतिपय ठाउँ छैन भन्दै घरमै बस्नुस् भन्ने को पनि अवस्था देखिन्छ र दिनभर काम गरेर बेलुका छाक टार्नेहरूलाई त निकै नै समस्या परेको छ यो पहिलेदेखि नै। र बागलुङको हकमा ती विद्यालयमा जसरी क्वारेन्टिन बनाइएका थिए त्यो हटाउने प्रयास भएको छ कि छैन र राहतका प्याकेजहरू वितरणका कामहरू अगाडि बढ्न सकेका छन् कि छैनन्? बागलुङ नगरपालिकाले बागलुङ बजारमा फुड ब्याङ्क स्थापना गरेको बागलुङ विशेषको पहलमा र बागलुङमा विशेष गरी बागलुङ जिल्ला रेमिट्यान्सले चलेको जिल्ला भनेर पनि चिनिन्छ। त्यसकारणले बागलुङमा धेरै वैदेशिक रोजगारीमा गएका कारणले पनि त्यति धेरै समस्या चाहिँ देख्न सकिन्न। यद्यपि बागलुङमा पश्चिम क्षेत्रहरूमा, बागलुङको पश्चिम क्षेत्र र दक्षिणी क्षेत्रमा गाउँघरमा यो जिल्लामा निषेधाज्ञा, बागलुङ बजारमा निषेधाज्ञा जारी गरिएको छ र बागलुङको बडीगाड गाउँपालिकामा एकजना वडा अध्यक्षलाई कोरोना संक्रमण भएपछि बागलुङको बडीगाड गाउँपालिका र बागलुङ नगरपालिकामा मात्रै निषेधाज्ञा छ। यद्यपि अन्य गाउँपालिका र नगरपालिकाहरूमा भने सहज रूपमा स्थानीयहरूले गाउँमा कृषि गर्नेहरूले गरिरहेका छन् र आफ्नो दैनिकी चलाइरहेका छन्। यद्यपि वैदेशिक रोजगारीमा बागलुङबाट गएकाहरू धेरै भएका कारणले पनि बागलुङमा वैदेशिक रोजगारीको रेमिट्यान्स चाहिँ विगतको तुलनामा 80% गिरावट आएको थियो भने अहिले विदेशमा गएका नेपालीहरूले पनि काम गर्न थालेसँगै रेमिट्यान्सको कारोबार चाहिँ केही बढेको देख्न सकिन्छ। यद्यपि त्यस्तो खाद्यान्नको अभाव चाहिँ बागलुङमा तत्काल अहिले यो अवस्थामा चाहिँ छैन। भनेपछि जनजीवन सहजै छ।
जनजीवन सहज नै छ। बागलुङमा विशेषतः यो मध्यपाडी लोकमार्ग बागलुङ नगरपालिका हुँदै पश्चिम क्षेत्रमा जाने भएको कारणले र पश्चिम क्षेत्रमा मध्यपाडीको बीच भागमा बागलुङ खण्डको बीच भागमा पर्ने बडीगाड गाउँपालिकामा पनि निषेधाज्ञा जारी गरिएको कारणले बागलुङ चिरेर जाने मध्यपाडी लोकमार्ग बन्द भइसकेपछि यातायातका साधनहरू नचल्दा ठप्प जस्तो भए पनि ग्रामीण क्षेत्रका स्थानीयको जनजीविका चाहिँ सामान्य नै रहेको देख्न सकिन्छ। हजुर, अब जसरी जुन किसिमको अभावमा त्रासमा बाँचिरहेका छन् आम नागरिक सर्वसाधारणहरू, यस्तो अवस्थामा उनीहरूले के भनिरहेका छन्, कस्तो अभिव्यक्ति दिइरहेका छन्, अब के गर्ने भन्ने कुरामा उनीहरूले के विकल्प खोजिरहेका छन् र स्थानीय प्रदेश सरकार र सङ्घीय सरकारबाट के माग गरिरहेका छन्, उनीहरूको प्रतिक्रिया लिनुभएको छ? लगायत विभिन्न जिल्लाहरूमा जुन अवस्था देखा परेको छ यसमा कतै न कतै यसमा प्रशासनसँग जोडिएको यो अवस्था चाहिँ छ। अलिकति म यहाँलाई म जोड्न चाहन्छु त्यो किन कसरी छ भनेदेखि काठमाडौँको अवस्था जुन छ त्यो अवस्था नेपालको सबभन्दा सानो दूरी भएको र नेपालको प्रमुख नाका वीरगञ्जसँग नेपालको काठमाडौँको सम्बन्ध अत्यन्त नजिक छ, जुन दूरी छ त्यो अत्यन्त नजिक छ र पुरै लकडाउन अवधिभरि आजको मितिसम्म भारतबाट आउने कुनै पनि जति पनि मालवाहक गाडीहरू छ आजसम्म रोकिएको अवस्था चाहिँ छैन र ती गाडीहरूलाई जुन किसिमको सेनिटाइज गर्नुपर्ने, जुन व्यवस्था गर्नुपर्ने त्यो नाम मात्रको भएको कारणले गर्दा पनि त्यो मालवाहक गाडीहरू जुन भारतबाट निर्बाध रूपमा जुन आइरहेका छन् वीरगञ्जमा संक्रमण फैलाउँदै ती गाडीहरू जसरी काठमाडौँसम्म पुगे, उपत्यकासम्म पुगे, यसै गरी जति पनि नेपालमा रहेका भारतीयहरू जुन पहिलो लकडाउन चैत महिना वैशाख महिनामा जुन फर्केर भारततर्फ गएका थिए, जब लकडाउनको समाप्ति भयो, खुकुलो भइसके पछाडि विभिन्न लिगल तरिकाबाट र इलिगल तरिकाबाट खुला सीमाहरूबाट जसरी नेपालभित्र प्रवेश गरेका थिए, ती दक्षिणबाट हाम्रो देशमा प्रवेश गरिसके पछाडि विभिन्न कारखाना र विभिन्न ठाउँहरूमा जसरी तिनीहरू पुगे, लुकीछुपी पुगे, त्यो लुकीछुपी पुगिसके पछाडि त्यो जुन आफ्नो स्वैप टेस्ट नगराउँदाखेरि आफू पनि संक्रमित भए र सँगसँगै त्यो कारखानामा पनि मान्छेहरू पनि संक्रमित भए र सँगसँगै ती व्यक्तिहरू जुन जुन ठाउँमा बस्छन् ती बस्ने ठाउँहरू पनि वरिपरि पनि संक्रमित भए। आफ्नो घरको रासन पानी किन्नको निम्ति, किरानाको सामान किन्नु, खाद्यान्न सामान किन्नको निम्ति, तरकारी किन्नको निम्ति जहाँ गए सबै ठाउँमा संक्रमित हुँदै गए। यसरी नेपालको मुख्य नाका वीरगञ्जलाई यो वीरगञ्जको मात्र समस्या भनेर जुन सङ्घीय सरकार र अन्य प्रदेश सरकारहरूले जुन वीरगञ्जको मात्र समस्या भनेर जुन सुरुमा हेलचक्राइ गर्यो, आज काठमाडौँमा जुन अवस्था छ त्यो त्यसैको परिणाम। अहिले पनि मालवाहक गाडीहरू भारतबाट जुन भित्रिरहेको छ त्यसको अहिले पनि जुन रूपमा त्यसको सुरक्षा मापदण्ड अपनाउनु पर्ने हो त्यो अपनाइरहेको अवस्था हामी देखिरहेका चाहिँ छैनौँ। सशस्त्र प्रहरीहरू सीमाका क्षेत्रमा बाक्लो उपस्थिति अहिले बढेको छ। यद्यपि अहिले पनि मानिसहरू भारततर्फबाट नेपाल अवैध तरिकाबाट आइरहेका छन्। अहिले पनि तस्करी भइरहेको समाचारहरू आधिकारिक तरिकाबाट सशस्त्र प्रहरी र नेपाल प्रहरीले समाचार जुन दिइरहेका छन् त्यसैले के पुष्टि गरिरहेको छ भने लुकीछिपी आइरहेको छन्। 2 दिन अघि मात्र सशस्त्र प्रहरीले 4 जना व्यक्तिलाई पक्राउ गरेको थियो जुन लुकीछिपी आएका थिए 12 जिल्लाको। यो कुरा म भन्दैछु र यो यसले के देखाइरहेको छ भनेदेखि हामी यो जबसम्म यो खुल्ला बोर्डरलाई हामी कडाइ गर्न सक्दैनौँ तबसम्म यहाँ संक्रमणको संख्या कमोबेस यहाँ पूर्ण रूपमा नियन्त्रण हुन सक्दैन। एउटा यो समस्या देखिएको छ। अर्को यहाँले जुन अघि भन्नुभयो कि वीरगञ्जमा कुराकानी गर्ने सवालमा वीरगञ्जको अहिलेको मुख्य समस्या नै के भएको छ भने आम मानिसहरू जुन बिरामी भयो भने त्यसको उपचार कसले गरिदिने, उपचार नपाएर दर्जनौं व्यक्तिको यहाँ मृत्यु भइसकेको अवस्था छ। यहाँ जुन निषेधाज्ञा जारी भएको थियो 10 गते 11 गतेदेखि नै नारायणी अस्पताल चाहिँ यिनको सेवाहरू सबै बन्द भएको अवस्था थियो र निजी अस्पतालहरूले कोभिडको बिरामी हो होइन जबसम्म पुष्टि हुँदैन तबसम्म हामी लिँदैनौँ भनेर चाहिँ नि कुनै पनि अस्पतालले भर्ना लिइरहेका थिएनन्, उपचार गरिरहेका थिएनन्। राज्य भए तापनि राज्य विहीनताको अवस्थामा थियो। स्थानीय प्रशासनसँग हामीले कुराकानी गर्दाखेरि बाहिर भन्दाखेरि हामी त्यस्ता निजी अस्पताललाई कारबाही गर्छु भनेर भनिरहँदाखेरि पनि
भित्र उहाँहरूको बैठकमा के छलफल हुन्थ्यो भने हाम्रो सूत्रले के जानकारी दिन्थ्यो भने अहिलेको बेलामा डाक्टरहरूमाथि, चिकित्सकहरूमाथि, निजी अस्पतालमाथि कारबाही गर्यो भने तिनीहरू आन्दोलित हुने अवस्था हुन्छ, तिनीहरूको मनोबल गिर्ने अवस्था हुन्छ र तिनीहरूले यदि आफ्नो कामलाई पुरै ठप्प पारिदियो भनेदेखि छन् भ्याव अवस्था हुन्छ। त्यसले गर्दा पनि नरम नीति उहाँहरूले अपनाउनु भएको थियो। त्यो नरम नीतिको कारणले गर्दा पनि कोभिड भन्दा पनि उपचार नपाएर अहिले जुन बिरामीहरू जुन यहाँ धेरै जुन मृत्यु भयो त्यसको जिम्मेवारी कसले लिने? यो सब सवालहरूको जवाब कुनै पनि आधिकारिक रूपमा कुनै पनि निकायले, जिल्ला कोभिड समितिले पनि दिइरहेको छैन र कुनै पनि सरकारले दिइरहेको छैन। उपचार नपाउँदाखेरि मौलिक अधिकार स्वास्थ्य हो र उपचार नपाउँदाखेरि मान्छे मर्दाखेरिको यसको जवाबदेही त कसले लिने? यसको जिम्मेवारी कसको हो? जबसम्म त्यो तय हुन सक्दैन, भोकमरीबाट मान्छे मरिरहेको छ, यसको जवाबदेहिता कसको हो? जबसम्म यो तय हुन सक्दैन, संक्रमित भइसके पछाडि त्यसले पाउनुपर्ने उपचारबाट वञ्चित भइरहेको अवस्था छ, यसको जवाबदेहिता कहिले कसको हो? त्यो जबसम्म फाइनल हुन सक्दैन, यहाँ मानिसहरूमा एक किसिमको त्रास छ। कुनै बेला सामान्य रूपमा बिरामी पर्दाखेरि कहाँ जाने हो, संक्रमित भएपछि कहाँ जाने हो, यी सब सवालकै बिचमा आम जनताहरूमा पनि एउटा गम्भीर एउटा लापरवाही देखिएको छ भनेदेखि यत्रो समस्या हुँदै पनि जुन रूपमा सतर्कता अपनाउनु पर्ने हो, मास्क लाउनु पर्ने, सामाजिक भौतिक दूरी कायम गर्नुपर्ने, मिची हात धुनु पर्ने, त्यसमा लापरवाही गरेको अवस्थाहरू पनि देखिएको छ। त्यसको जनचेतना अबको मितिमा यदि कसैले भन्छ कि थाहा छैन, जनचेतनाको अभावमा त्यस्तो भइरहेको छ भनेदेखि त्यो पनि मलाई लाग्छ सम्भवतः त्यो चान्स कमै होला। किनभनेदेखि घर घरमा यो कुरो पुगिसकेको छ अवस्थामा अहिले पनि मान्छेले यदि मास्क लाउँदैन भनेदेखि त्यसलाई कसरी हामीले चाहिँ लिने? त्यसको लागि हरेक वडामा निगरानी समूहहरू खडा गर्ने, हरेक वडाहरूमा भोलिन्टियरहरूले चाहिँ नि र एउटा बुद्धिजीवी वर्गहरूले चाहिँ नि त्यस्ता जनचेतनाहरू वृद्धि गराउने काम जबसम्म गर्दैनन् तबसम्म अवस्था यो जुन भ्याव बढिरहेको छ त्यो अझ भ्याव हुने हो कि भन्ने अवस्था हुन्छ। 2000 को हाराहारीमा एउटा जिल्लामा मात्र मान्छे के भन्छ संक्रमित पुगिसक्यो। 30 वटा जति यहाँ व्यक्ति, झन्डै 31 जना जति व्यक्तिको यहाँ मृत्यु भइसक्यो र पनि अवस्था यहाँ अहिले पनि जुन रूपमा तयारी हुनुपर्ने त्यो तयारी भएको अवस्था छैन। यद्यपि मैले अघि यहाँलाई जुन जानकारी गराएँ, अहिले नारायणी अस्पतालमा पनि नयाँ मेसु आउनु भएको छ र मेडिकल सुपरिन्टेन्डेन्ट एसके ठाकुरले पनि नारायणी अस्पताललाई आंशिक रूपमा सुचारू उहाँले गरिसक्नु भएको छ। इमर्जेन्सी सुचारू उहाँले गरिसक्नु भएको छ, आइसियु सुचारू गरिसक्नु भएको छ, प्रस्तुति सुचारू गरिसक्नु भएको छ। यसै गरी जुन किडनी पेसेन्टहरूलाई चाहिँ डायलिसिस गर्ने काम हुन्छ जुन बन्द भएको थियो त्यो पनि सुचारू उहाँले गरिसक्नु भएको छ र अन्य सन्दर्भमा चाहिँ उहाँले चाहिँ नि अब अनलाइनको प्रविधिबाट बुकिङ गर्ने, टिकटहरू काट्ने र त्यसको उपचार गर्ने यसै हप्ताबाट सुरु गर्ने उहाँले बताउनु भएको छ। यी सब चुनौतीहरू को बावजुद पनि केही कामहरू चाहिँ नि पक्कै पनि भइरहेको छ, तर आम रूपमा जति जे काम हुनुपर्ने हो त्यसमा चाहिँ नि आम जनताहरू सन्तुष्ट भएको आधार चाहिँ छैन। पुष्पाजी। हजुर मुकुन्दजी। हजुर पुष्पाजी। अब जसरी हामीले वर्षाको अवस्था सुन्यौं त्यो सँगसँगै अब पछिल्लो समयमा जुन किसिमको व्यवहार सुरक्षाकर्मीहरूबाट भएको छ, कतिपय ठाउँहरूमा जबरजस्त उनीहरूलाई कारबाही गर्ने उठबस गराएको अवस्था पनि देखिन्छ, सुरक्षित हुनुपर्छ भन्ने नाममा। त्यस्तो अवस्था सँगसँगै आम नागरिकले यो मिनिमम सुरक्षा मैले पनि अपनाउनु पर्छ भनेर आफैले सजगता अपनाएको पाउनु भएको छ कि छैन? चितवनको हकमा के छ? चितवनमा चाहिँ कस्तो देखिन्छ भने पुष्पाजी, यो सुरक्षाकर्मीहरूको कारबाही शैली त आफ्नो ठाउँमा छ, त्योभन्दा पनि बढी सर्वसाधारणहरू नै त्रसित भए। भरतपुर महानगरपालिकाको तपाईँ कुरा गर्नुहुन्छ भने यहाँ त टोलमै कोरोना संक्रमितहरू भए। 100औं संख्यामा यो महानगरभित्र छरिएर बसेका छन् कोरोना संक्रमितहरू। टोलभित्रका बाटोहरू अहिले सिल गरिएको छ, डोरी टाँगिएको छ, होम क्वारेन्टाइन भनेर ओडा टोलको समन्वयमा ती घरहरूमा चाहिँ ब्यानरहरू टाँगिएको छ। यसले गर्दा चितवनवासीहरू चाहिँ जस्तो सुरक्षा निकायको सुरक्षा सतर्कता या त्यो निर्देशनलाई अवज्ञा गर्ने भन्दा पनि त्रसित भएर झन् घरमै बस्ने बरु झन् चितवनवासीहरू त मानसिक रूपमा चाहिँ विक्षिप्तताको स्थितिमा पो जाने हो कि भन्ने खालको समस्या देखियो। र यो किन बढी भइराखेको छ भने मैले फेरि जोड्न चाहेँ, संक्रमितहरूदेखि नै अहिले अब चितवनमा कन्ट्याक्ट ट्रेसिङ भन्ने चिज हराइसक्यो पुष्पाजी। त्यो सम्भवै छैन। एकजना कोरोना संक्रमितले पछिल्ला केही दिनमा उसले कोलाई भेट्यो, कहाँ उठबस कोसँग थियो भनेर विगतका दिनहरूमा जसरी कन्ट्याक्ट ट्रेसिङ गरिन्थ्यो र उनीहरूलाई चाहिँ
होम आइसोलेसनमा राखिन्थ्यो, उनीहरूको परीक्षण गरिन्थ्यो, आरडिटी पिसिआर गरेर पोजिटिभ छ भने अस्पताल लैजाने, नेगेटिभ भए घरमा राख्ने गरिन्थ्यो भने अहिले त चितवनमा जोलाई कोरोना संक्रमण देखिन्छ उनीहरूलाई अस्पतालमा पनि अब ठाउँ छैन पुष्पाजी। अहिले कोरोना संक्रमितहरूलाई पनि चितवनमा घरमै राख्ने गरिएको छ र यो पनि एउटा सुरक्षा संवेदनशीलताको हिसाबले थप जटिल विषय हो। एउटा घरमा सबैको घरमा चाहिँ शौचालय फरक फरक नहुन सक्दछ हैन, दुई ठाउँमा चाहिँ खानपान बस्ने व्यवस्थापन गर्न असम्भव हुन सक्दछ। तर वडा पनि मुखदर्शक छ, यहाँका स्थानीय निकायहरू या भनौँ महानगरपालिका नगरपालिकाहरू पनि यो देखेर पनि केही गर्न नसक्ने स्थितिमा पुगिसके, संख्या बढेर यो स्थिति छ। र अहिले चाहिँ चितवनवासीहरूको मुख्य समस्या भनेको जस्तो सुरक्षाको विषयमा सुरक्षाकर्मीहरूले गर्ने दुर्व्यवहार, अभद्र व्यवहार, त्यो पाटो भन्दा पनि चितवनवासीहरूको एउटै मात्र माग भनेको पछिल्लो कोरोना संक्रमितहरूसँग नजिकको हिमचिम भएकाहरूको चाहिँ छिटोभन्दा छिटो पिसिआर परीक्षण होस् र त्यसको छिटोभन्दा छिटो नतिजा बाहिर आइसकेपछि के कसरी कतिसम्म हदसम्म चाहिँ सुरक्षित हुने भन्ने कुरा सहज हुन्छ भन्ने चाहिँ मुख्य चितवनवासीको चाहिँ माग त्यो रहेको छ पुष्पाजी। हजुर सुभाषजी। हजुर पुष्पाजी। अब जसरी अगाडि बढिरहेको छ, जसरी संक्रमण फैलाइरहेको छ, मानिसहरू त्रसित भइरहेका छन्, यस्तो अवस्थामा थप सुरक्षा अपनाउँदै हामी सुरक्षित भएर बस्नुपर्छ, हामी आफै सेफ हुनुपर्छ। स्थानीय तह गाउँपालिकाबाट प्रदेश सरकारहरूबाट समन्वय नभए पनि हामी यसरी काम गर्नुपर्छ भनेर आम नागरिकहरू टोल टोलमा गाउँ गाउँमा आफै समन्वय गरेर कतिको सुरक्षित बस्ने प्रयास गरिरहेका छन् बागलुङको हकमा? बागलुङमा त पुष्पजी स्थानीय बासिन्दाहरूले आफैमा यो निषेधाज्ञा जारी भइरहँदा पनि अवज्ञा गरेको देख्न सकिन्छ। निषेधाज्ञा जारी भइसकेपछि स्थानीयहरू सडकमा छरपष्ट हिँडिरहेको देखेपछि बागलुङका प्रमुख जिल्लाधिकारी, बागलुङका प्रहरी उपरीक्षक लगायतको सुरक्षा निकायको टोलीले जबरजस्ती बाटोमा हिँड्नेलाई कारबाही गर्ने, बाटोमा सवारी साधन गुडाउनेहरूको चापी दिने, उनीहरूको लाइसेन्स लिने, कारबाही गर्ने कामहरू गरे पनि यद्यपि प्रहरी प्रशासनको आँखा छलेर प्रहरी एउटा बाटोबाट आइरहेको छ भने अर्को बाटोबाट हिँड्ने त्यस्ता क्रियाकलापहरू पनि स्थानीय स्तरमा देख्न सकिन्छ। यद्यपि बागलुङमा केही समय अगाडि लकडाउन जारी हुँदा पनि बागलुङमा प्रहरीले सडकमा हिँड्नेलाई प्रहरीले ध्यानमा राखेर धौलागिरी बहुमुखी क्याम्पसको प्राङ्गणमा 2 घण्टा उभ्याएर छोड्ने गर्थ्यो। यद्यपि प्रहरीले कसलाई पक्राउ गरेर लयो भन्ने तरिकाले एक तर्फबाट स्थानीयहरू त्यो हेर्नका लागि पनि गएको चाहिँ देख्न सकिन्थ्यो बागलुङमा। स्थानीयले अलि यो कोरोनालाई चाहिँ अलि सिरियसली रूपमा नलिएका कारणले पनि बागलुङमा विगतमा गरिएको लकडाउन र अहिलेको निषेधाज्ञालाई पूर्ण रूपमा कार्यान्वयन गराउनका लागि प्रहरी प्रशासनसँग ठुलो चुनौती देखा परेको छ पुष्पाजी। हजुर, अब समग्र रूपमा हामीले विभिन्न जिल्लाहरूमा केन्द्रित रह्यौँ। यो निषेधाज्ञाको समयमा विभिन्न जिल्लाहरूको अवस्था कस्तो छ भन्ने क्रममा हामी चितवन केन्द्रित भयौँ। हाम्रा चितवनबाट हाम्रा सहकर्मी मुकुन्द भुसाल हुनुहुन्थ्यो, त्यसै गरी हामीले पर्साको अवस्था जान्ने प्रयास गऱ्यौँ। पर्साबाट हाम्रा सहकर्मी महेश दास हुनुहुन्थ्यो, त्यस्तै बागलुङबाट सुभाष आचार्य हुनुहुन्थ्यो। यहाँहरू तीनैजनालाई धेरै धेरै धन्यवाद दिँदै थप जानकारीको लागि सम्पर्कमा रहँदै गर्नुहोला। दर्शकबिन, यो कोभिड-19 कोरोना भाइरसले महामारीको रूप लिएको छ, त्यसले गर्दाखेरि पनि सरकारले निषेधाज्ञा जारी गरेको छ। केही जिल्लाहरूमा निषेधाज्ञाको समय थपिएको छ। जति मात्रामा भएको छ त्यो राम्रो हुँदाहुँदै पनि आम नागरिकहरू आफै सचेत हुनुपर्ने हो। आफैले विचार गरेर आफू भौतिक दूरी कायम गर्ने कुरादेखि लिएर मास्क प्रयोग गर्ने कुराहरूमा आफूले हेलचक्राइ गर्दा पुलिसको आँखा छलेर हिँड्ने प्रवृत्तिले पनि सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइरहेको छ। त्यसले गर्दाखेरि पनि यो कोभिड-19 को सङ्क्रमणबाट बच्नको लागि राज्य, स्थानीय तह, प्रदेश सरकार, गाउँपालिका, नगरपालिकाहरूबाट जति समन्वय भएका छन् र जति कमजोरी भएका छन् त्यो बाटोमा आफै सजग हुँदै हामी आफैले संयमता अपनाउन सक्यौँ भने पक्कै पनि यो कोभिड-19 को सङ्क्रमणलाई हामीले पछाडि पार्न सक्छौँ। आज हामी यही विषयमा कुरा गऱ्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको कार्यक्रमबाट म प्रस्तोता पुष्पा पोखरेल बिदा हुन चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।